हे वेलकम टू माई अनदर ब्लग. आज चाहिँ विशेष मेरो फिटनेसलाई छोडेर आज रातपुल एरिया आएको छु. विशेष आज मैले फिटनेस लाइनकै मान्छे भेट्नलाई म यहाँ रातपुलसम्म आएको छु. सकेसम्म उहाँसँग चाहिँ वर्कआउट गर्ने प्लान बनाएको छु. हेरौँ कहाँसम्म पोसिबल हुन्छ. यो जिम चाहिँ एकदमै नेपालकै टप जिम जस्तो लाग्छ मलाई. एनआरके फिटनेस रातपुलमा छ है. म इन भएको छैन. मलाई चाहिँ भेट्ने टाइम चाहिँ 9 बजी दिएको छ. त्यही भएर थोरै यहाँ कफी खाने टाइम निकालेर कफी खाएर 9 बजेपछि म उहाँलाई भेट्छु. बाहिरतिर पनि धेरै ट्रफीहरू उचालेको मान्छे उहाँ चाहिँ धेरै मैले भेट्ने जमर्को गरेको थिएँ. आज भेट्ने चान्सेस मिलेछ. हेरौँ थोरै म टिप्सहरू सिकेर तपाईँहरूलाई सेयर गर्नेछु र अरू बाँकी चाहिँ भिडियोमै देखाउनु. ल हामी चाहिँ एनआरके फिटनेस 5th फ्लोरमा छ. त्यहाँ जाँदैछु है. कस्तो हुन्छ एक्साइटमेन्ट मेरो विचारमा. हिँड्न राम्रो हो अरे स्वास्थ्यको लागि. त्यही भएर एलिभेटर युज नगर्ने अरे. धेरै पछि भेट्न खोजिरहेको थिएँ. आज भेट्यो ठिक छ. ल हुन्छ त्यही त. ए 9 बजे आउने. 9 बजे भनेको थिएँ मैले. टाइम दिएको थिएँ. ठिकै छ. हुन्छ हुन्छ भइहाल्छ. हाम्रो चाहिँ जिम यस्तै छ. यो म चाहिँ यहाँ ट्रेनर एज अ ट्रेनर हो. म मर्निङ सिफ्ट चाहिँ हेरिदिन्छु है. ए हजुर हजुर. अनि स्टिल छ. वाओ फेबुलस फिटनेस हल. मैले सोचेको भन्दा धेरै फरक रहेछ फिटनेस हल चाहिँ. धेरै ठुलो पनि रहेछ र एकदम क्लिन एन्ड क्लियर र नयाँ पनि भएकोले गर्दा होला. र इक्विपमेन्टहरू पनि धेरै फरक देख्दैछु मैले. म बिस्तारै भिजिट गर्दै जान्छु. तपाईँहरूलाई म देखाउँदै जान्छु. दाइसँग केही भलाकुसार हुँदैछ. मैले यसरी मैले भोइस रेकर्ड गरेर हाल्नुको कारण चाहिँ के हो भने पछाडि ब्याकग्राउन्डमा चाहिँ ठुलो म्युजिक बजिरहेको थियो. त्यही भएर कपिराइट हुने सम्भावना भएर मैले चाहिँ मैले भोइस रेकर्ड गर्ने बाध्य भएँ. दाइको भोइस चाहिँ स्पेसल्ली मैले यहाँ मेरो भिडियोमा देखाउन नपाउँदा या सुनाउन नपाउँदा चाहिँ म एकदमै दुखित छु. धेरै धेरै मसिनो पोइन्टेड कुराहरू एकदम केलाएर चाहिँ स्पष्ट रूपमा चाहिँ कति मिठो शब्दमा चाहिँ उहाँले प्रस्ट्याइदिनु भएको थियो. र अब म वर्कआउटतिर लागि आज चाहिँ मेरो लेग डे भएकोले गर्दाखेरि थोरै वार्मअपमा ध्यान दिनुपर्ने हुनाले गर्दाखेरि इन्जुरी र मसल चाँडो बिल्ड गर्नको लागि चाहिँ मस्ट फोकस चाहिँ वार्मअपमा गर्नुपर्छ. र दाइको सल्लाह पनि त्यही भएको हुनाले गर्दा मैले चाहिँ वार्मअपलाई फोकस गर्दैछु. मेरो थोरै वार्मअप हुन्छ. त्यसपछि मेरो लेग वर्कआउट हुन्छ. र केही टिप्सहरू दाइले दिँदै हुनुहुन्छ र मैले उहाँबाट चाहिँ सिक्ने मौका पाउँदा मलाई एकदमै भित्रै आत्मादेखि खुसी छु. र उहाँ एकदमै जेन्युन हुनुहुँदो रहेछ. पहिलोचोटि मेरो भेटघाट. योभन्दा अगाडि चाहिँ मेरो कुनै फेसबुक माध्यमबाट चाहिँ उहाँसँग भलाकुसारी हुन्थ्यो भने टोटल्ली फेस टु फेस भेट्नु पाउँदाखेरि एकदमै खुसी लाग्यो. र अब मेरो चाहिँ लेगको वर्कआउट सुरु हुँदैछ. अब मेरो चाहिँ स्क्वाडबाट सुरु हुँदैछ. आफूभन्दा धेरै प्रोफेसनलसँग ट्रेनिङ लिनु पाउँदाखेरि चाहिँ धेरै आनन्द लाग्छ. साना साना पोइन्टेड कुराहरू पनि हामीलाई प्रोपर तरिकाले सिकाउनुहुन्छ. उहाँ चाहिँ एज अ एब्रोडमा पनि धेरै वर्ष पर्सनल ट्रेनर गरेर आउनुभएको र धेरै गेमहरू एसियन गेमहरूमा ओभरअल च्याम्पियनहरू गरिसक्नु भएको र नेपालमा थुप्रै ट्रफीहरू चाहिँ होल्ड गरिसक्नु भएको. धेरै एक्सपिरियन्स छ उहाँसँग. उहाँसँग धेरै पहिलेदेखि भेट्ने मेरो इच्छा चाहना थियो. तर आज भेटेर लकिल्ली मैले लेग वर्कआउटको टिप्सहरू चाहिँ उहाँबाट लिँदैछु. र मेरो रेन्ज अफ मोसन चाहिँ अलिकति फास्ट भएको थियो. त्यो तरिकाले चाहिँ राम्रोसँग मसल माइन्ड कनेक्ट हुँदैन. एकदम स्लोमा गर्नुपर्ने हुन्छ. र कुन तरिकाले गर्ने र कुन पोजिसनमा गर्दाखेरि कुन स्क्वाडलाई चाहिँ राम्रोसँग हिट हुन्छ भनेर उहाँले बारबेल पक्रिनेदेखि रेन्ज अफ मोसनको विषयमा बताइदिनुहुन्छ. र लेगहरू कसरी राख्ने को हेरेर कुन तरिकाले राख्ने भनेर उहाँले चाहिँ मलाई एकदमै
पोइन्टेड कुराहरू चाहिँ मलाई टिप्स दिने हो। म सधैँ यो टिप्सहरूलाई चाहिँ सम्हालेर राख्नेछु र मैले सकेसम्मको अरूलाई पनि म सक्दो सेयर गर्ने कोसिस गर्नेछु। यही नै सिकाइ भनेको, जस्तै सधैँ हामीले चाहिँ बारबेल चाहिँ ब्याक गर्दाखेरि र फुट स्टेपहरू हामीलाई केही पनि थाहा हुँदो रहेछ, प्रोपर तरिकाले 1 2 द्याट्स इट है। हामीले चाहिँ वेट हेभी वेटमा पनि फुटहरू चाहिँ ब्याक लगेर मिलाउने ओर्ने गरिन्थ्यो भने यहाँ चाहिँ कस्तो हुँदो रहेछ, टु स्टेपमा आउने र ब्याक बोकेर जाँदाखेरि टु स्टेपमा ठ्याक्क होल्ड गरेर चाहिँ स्टेममा बसेर चाहिँ लिफ्ट गर्नुपर्ने हुँदो रहेछ। यो पनि एउटा नयाँ टिप्स पाएँ मैले। हामीले मुख्य अपनाउनु पर्ने मेन की चाहिँ के हो भने मेन मसल माइन्ड कनेक्ट र हेभी वेट लिफ्ट गर्नुभन्दा पनि टेक्निकल्ली सेफ्टी तरिकाले कसरी मसललाई चाहिँ कनेक्ट गर्ने भन्ने चाहिँ हुँदो रहेछ है। हामीले यो लेग वर्कआउट गर्दाखेरि चाहिँ मुख्य सुचमा पनि ध्यान दिनुपर्ने रहेछ है। सुच चाहिँ हामीले एउटा स्पोन्ज टाइपको भन्दा पनि नीको भागमा चाहिँ एकदम टाइट भएको, हामीले स्पेसली लेग गर्दाखेरि चाहिँ हाम्रो पछाडि नीको भागलाई प्रेस गर्ने हुनाले सुचको जुन सुल छ त्यो चाहिँ एकदम हार्ड हुनुपर्ने रहेछ। यो चाहिँ मेन पोइन्ट रहेछ है, यसलाई पनि हामीले एकदमै ख्याल गर्नुपर्ने रहेछ। चार सेट स्क्वाड पछि मेरो सेकेन्ड सेट चाहिँ लन्चेस ड्रम्बेल लन्चेस भयो। यो ड्रम्बेल लन्चेस हान्दा पनि हामीले मुख्यतया ध्यान दिनुपर्ने कुरा चाहिँ हाम्रो फ्रन्ट स्क्वाडलाई चाहिँ मेन फोकस पोइन्ट राख्नुपर्ने रहेछ र हामीले कति रेन्ज अफ मोसन निकाल्ने कति वेटले हान्ने त्यो चाहिँ आफूलाई थाहा हुनु पऱ्यो। मैले लगभग यो लन्चेस 20 केजीले सधैँ हिट गर्ने गर्थेँ तर मलाई यो 5 केजीले नै 15 काउन्ट पुऱ्याउनुको लागि हम्मे हम्मे परेको थियो। अगाडिको स्क्वाडलाई चाहिँ मेन फोकस गरेर पछाडिको लेगलाई चाहिँ स्ट्रेट गर्ने यो पोजिसन गऱ्यो भने एकदमै चाहिँ एकदम हार्ड हुने रहेछ। यति 15 काउन्ट निकाल्दाखेरि मेरो स्वेट चाहिँ बाहिर चाहिँ निस्किएको थियो है। र हामीले कुन पार्टलाई चाहिँ हिट गऱ्यौँ र हिट गरिसकेपछि अझै प्लस पोइन्ट कसरी चाहिँ त्यो मसललाई चाहिँ कन्ट्र्याक्ट गर्ने भनेर चाहिँ आफूले ख्याल गर्नुपर्ने रहेछ है, थाहा हुनुपर्ने रहेछ। चाँडै इन्क्रिज गर्नको लागि मसल बिल्ड गर्नको लागि चाहिँ धेरै कुराको चाहिँ ज्ञान हुनुपर्दछ। मेरो लन्चेस सेकेन्ड सेट भनेको 7 केजी इच साइड र मैले मेरो रेन्ज अफ मोसन भनेको चाहिँ 12 रेप थिएँ। मलाई 7 केजीले नै इनफ भयो है। प्रोपर तरिका र गाइडेन्समा गऱ्यो भने हामीले सानो वेटले नै आफ्नो मसलहरूलाई चाहिँ मजाले पम्प गर्न सकिँदो रहेछ है। मलाई चाहिँ 7 केजीमा सपोर्ट चाहिएको थियो, देख्न सक्नुहुन्छ तपाईँले प्रोपर तरिकाले गर्दाखेरि।
हामीले लेगको एक्सर्साइज गर्दाखेरि फुटाउने नहुने सेट भनेको लेग प्रेस है. यो लेग प्रेस गर्दाखेरि हामीले फुटको पोजिसन चाहिँ करेक्ट फर्ममा राख्नु पऱ्यो. स्ट्रेटमा पनि राख्न सकिन्छ, हामीले टोएलाई आउट पनि गर्न सकिन्छ. यो तरिकाले गर्दाखेरि हामीलाई ह्यामस्ट्रिङमा पर्छ र स्क्वाडलाई पनि पार्न सकिन्छ है. यो चाहिँ सक्दो हामीले कोही बिगिनर हामी छौँ भने चाहिँ ट्रेनरको चाहिँ एकदमै आवश्यक पर्छ है. किनकि हामीले थाहै नभइकन गर्दाखेरि जहिले पनि धेरै कुराको चाहिँ हामीलाई ज्ञानको कमी हुन्छ र हाम्रो जुन ठाउँमा मसलमा पर्नुपर्ने त्यो ठाउँमा पर्दैन र मसल बिल्ड हुनु पनि गाह्रो पर्छ र इन्जुरी हुनेसम्म पनि धेरै हुन्छ. त्यही भएर हामीलाई एकदमै ट्रेनरको खाँचो पर्छ. हामीले यो लेग प्रेस गर्दाखेरि हेभी वेट उचालेर चाहिँ लेग चाहिँ ठुलो हुने होइन. हामीले चाहिँ रेन्ज अफ मोसनमा ध्यान दिनु पऱ्यो र मसललाई चाहिँ एकदम कन्ट्र्याक्ट गर्नु पऱ्यो, एकदम स्लोमा चाहिँ हिट गर्नुपर्ने रहेछ है. मेरो लेग एक्सर्साइजको फोर्थ आइटम चाहिँ ह्यामस्ट्रिङ है. मेरो ह्यामस्ट्रिङ अलिकति कमजोर भएको हुनाले गर्दाखेरि यसलाई चाहिँ मैले एकदमै फोकस गर्नुपर्ने हुनाले गर्दाखेरि मेरो चौथो सेट चाहिँ ह्यामस्ट्रिङ रह्यो. ह्यामस्ट्रिङ चाहिँ हाम्रो लेगको साइज चाहिँ बिग देखाउनको लागि धेरै सपोर्ट गर्छ र फोकस हामीले ह्यामस्ट्रिङमा पनि गर्नुपर्ने हुन्छ र यो चाहिँ मेरो 5 सेट चाहिँ मैले यसलाई हिट गर्नेछु. र मलाई चाहिँ यो एनआरके फिटनेसको इक्विपमेन्टहरू एकदमै फ्लेक्सिबल र नयाँ र एउटै मिसिनमा चाहिँ धेरै आइटमहरू हान्न सकिने यो ठाउँमा तपाईँहरू रातापुल एरिया हुनुहुन्छ भने त्यो ठाउँमा गएर तपाईँहरूले वर्कआउट गर्न सक्नुहुन्छ र ट्रेनर अमेजिङ है, राम्रोसँग एडभाइस दिनुहुन्छ उहाँले र सानो सानो पोइन्टहरू पनि टिपेर चाहिँ विक पोइन्टहरूलाई चाहिँ उहाँले राम्रोसँग हामीलाई सल्लाह सुझाव दिनुहुन्छ. त्यही अनुसारले हामीले चाहिँ डेभलप गर्दै लगिन हुनाले गर्दाखेरि तपाईँहरू एनआरके फिटनेसमा गएर उमेश राईसँग चाहिँ ट्रेनिङ लिन सक्नुहुन्छ है. र मेरो आजको लेग वर्कआउट पछि अन्तिम सेट चाहिँ काफ रेज रह्यो. काफ रेज चाहिँ हामीले यसलाई माथि लेगको भाग ठुलो साइज भइसकेपछि हामीले काफको साइज पनि सँगसँगै बढाएर लानुपर्ने हुन्छ र आफ्नो माथि लेग पावर बढाउनुको लागि हामीले काफलाई पनि बढाउनु एकदमै आवश्यक पर्छ र होल बडी राम्रो देख्नको लागि काफ मसलको पनि धेरै नै महत्त्वपूर्ण पार्ट रहेको हुन्छ है. तपाईँले काफ रेसको एक्सर्साइज गर्दाखेरि मिनिमम 15 रेपिटेसन चाहिँ तपाईँले निकाल्नुपर्ने हुन्छ है. र तपाईँको वेट चाहिँ तपाईँको पावर र तपाईँको बडीसँग चाहिँ डिपेन्ड पर्छ. मिनिमम तपाईँले 20 केजीभन्दा मेरो वेटमा चाहिँ माथि लानु राम्रो होइन र मैले चाहिँ यसलाई 5 सेट हिट गरिदिन्छु है स्ट्रेटमा. त्यही भएर तपाईँले जहिले पनि एक्सर्साइज गर्दाखेरि चाहिँ मसल र माइन्डलाई चाहिँ कनेक्ट गर्नुपर्ने हुन्छ है. अरू सबै भुलिदिनुहोस्, तपाईँले साथमा हेडफोन युज गरेर आफ्नै जुन गीतले तपाईँलाई मोटिभेट गराउँछ त्यो गीतहरू चाहिँ तपाईँले सुन्न सक्नुहुन्छ. इनर्जेटिक सङहरू हुन्छ तिनीहरू सुन्दै तपाईँले मसल माइन्डलाई चाहिँ कन्ट्र्याक्ट गर्नुपर्ने हुन्छ. हाम्रो मुख्य के भनेको नि कन्ट्र्याक्ट गर्ने हो. त्यही भएर तपाईँले वर्कआउट गर्दाखेरि ट्रेनरलाई
तपाईँहरू फिटनेस सम्बन्धी हुनुहुन्छ भने यहाँ एनआरके फिटनेसमा आएर जिम गर्न सक्नुहुन्छ। यसको लोकेसन चाहिँ रातोपुल, यो बिल्डिङको नाम के भयो, शान्त प्लाजामा 5th फ्लोरमा चाहिँ यहाँ आएर ट्रेन गर्न सक्नुहुन्छ। यहाँ धेरै फेसिलिटी र इक्विपमेन्टहरू पनि धेरै एडभान्स रहेछ है। र त्योसँगै साथमा उमेश राई हुनुहुन्छ ट्रेनर, उहाँलाई धेरै कुराको ज्ञान छ फिटनेस सम्बन्धी, बाहिर पनि ट्रेनर गरेर आउनु भएको र धेरै गेमहरू चाहिँ उहाँले टाइटल होल्ड गरिसक्नु भएको छ। त्यही भएर यहाँ आएर भेटेर टिप्सहरू लिन सक्नुहुन्छ। सप्लिमेन्टहरू पनि यहाँ सबै पाउँछ र तपाईँको फिटनेसको इक्विपमेन्टहरू सेफ्टीहरू सबै यहाँ पाउन सकिन्छ। यति भन्दै आजलाई म मेरो उसलाई चाहिँ भिडियोलाई चाहिँ बन्द गरेँ। हस्, थ्याङ्क यू भेरी मच ल लाग्यो ल, थ्याङ्क यू भेरी मच। हस् हस्, एनआरके फिटनेसबाट हामी निस्क्यौँ, लिफ्टको व्यवस्था छ, शान्त प्लाजामा 5th फ्लोरमा आउनु सक्नुहुन्छ। मेरो क्यामेरामेन सेलरीको व्यवस्था हुँदैछ, उहाँलाई मन्थली 10,000 नो मोर। पार्ट टाइम जब कलेजपछि, पार्ट टाइम जब।